नमस्कार, नयाँ समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ समाचारका शीर्षकहरूबाट। संसदको बर्खे अधिवेशन आरम्भ। पहिलो दिन कोरोना भाइरसदेखि सांसद अपहरण र प्रधानमन्त्रीको राजीनामासम्मका कुरा उठे। नेपालमा थप एकजनामा कोरोना संक्रमण देखियो। कुल संक्रमितको संख्या 102 पुग्यो। पीसीआर विधिबाट 15,500 र आरडीटीबाट 54,000 बढीको नमुना परीक्षण। स्वदेश फर्किन पाउनुपर्ने माग राख्दै सिंहदरबारको मूल गेटमा चिनियाको प्रदर्शन। प्रहरीमाथि जाई लागेपछि प्रदर्शनकारी नियन्त्रणमा। कोरोनाको उद्गम मानिएको चीनमा जनजीवन सामान्य बन्दै। सरकारी कर्मचारी र कारखानाका मजदुरहरू काममा फर्किन थाले। र न्युक्यासलका युनाइटेडले ब्राजिलका हस्ती कौटिन्होलाई मोटो रकम खर्चिने। आर्थिक सङ्कटले बार्सिलोना खेलाडी बेच्ने तयार। अब समाचार विस्तारमा। बर्खे अधिवेशन प्रारम्भ भएको पहिलो दिन संसदमा कोरोनाबाट बच्ने उपायदेखि सांसद अपहरण र प्रधानमन्त्रीको राजीनामासम्मको कुरा उठेको छ। लामो समयपछि सार्वजनिक थलो पाएका सांसदहरूले कोरोनाको कहरदेखि सरकारको असफलतासम्म औलाएका हुन्। बैठकमा बोल्ने पहिलो पालो पाएका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल बनेको बताउनुभयो। उहाँले कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीहरूको सुरक्षा र उनीहरूलाई ल्याउने सन्दर्भमा सरकारको स्पष्ट खाका नरहेको समेत बताउनुभयो। देउवाले सांसद अपहरणमा सरकारको संलग्नता देखिनु दुर्भाग्यपूर्ण रहेको भन्दै दोषीलाई कारबाहीको माग समेत गर्नुभयो। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको संलग्नता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारबाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेमुवाङले संविधान कार्यान्वयन गर्नु दलहरूबीच सहमति आवश्यक रहेको र शान्ति प्रक्रिया सम्बन्धी विधेयक टुङ्गो लगाउनुपर्ने बताउनुभयो। पूर्व बजेट छलफल, सरकारको नीति तथा कार्यक्रममा गम्भीर छलफल हुने उहाँको विश्वास छ। संसदको अपहरणको कुरा विवादै छैन। कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका अपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले प्रधानमन्त्रीले कुर्सी जोगाउन जस्तो पनि काम गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले कुर्सी जोगाउन प्रधानमन्त्रीले सांसद अपहरणदेखि अनेक काम गर्ने गरेको बताउनु भएको हो। सरकारले जनतालाई थप पीडा दिइरहेको भन्दै उहाँले आफ्नै पार्टी फुटाउन सरकार लागि परेको बताउनुभयो। के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरूको काम पाएन।
यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सहमुख महोदय, कुर्सी जोगाऊ कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्माको राजीनामा माग्नुभयो। दल विभाजन गर्ने र संसद अपहरण गर्ने काममा रहेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग्नु भएको हो। देशको कार्यकारी पार्टी फुटाउने र संवैधानिक निकाय कब्जा गर्ने काममा लाग्नु लोकतन्त्रका लागि खतरा भएको भट्टराईको भनाइ छ। फेरि पनि अन्ततः पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ। सबै कुराको फैसला अन्ततः राजनीतिले नै गर्छ। तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन। राजनीतिज्ञ, सांसद आदि भनेकै सबै भ्रष्ट, गैर जिम्मेवार, सत्तालोलुप, पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ, यो अत्यन्त खतरनाक छ। हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास, आशंका, वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ। र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिकलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। उहाँले कोरोना पछिको उपचारलाई प्रभावकारी बनाउनु पर्ने र अब अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेमा पनि सरकारको ध्यान जानुपर्ने बताउनुभयो। बैठकमा बोल्ने अन्य सांसदहरूले कोरोना कहरले मुलुकमा सृजित विषम परिस्थितिको समाधानका लागि सरकारले प्याकेजमा कार्यक्रम ल्याउनुपर्ने बताएका थिए। राष्ट्रिय सभामा बैठक प्रारम्भ भएकी दिन शुक्रबार 3 अध्यादेश पेश गरिएको छ। शुक्रबार बसेको बैठकमा प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र 2077 राजनीतिक दल सम्बन्धी दोस्रो अध्यादेश 2077 गर्नुभयो। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले बैठकमा केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 पेश गर्नुभएको हो। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका नेताका दीनानाथ शर्माले सरकारले कोरोना भाइरस विरुद्ध लड्न बेलैमा कदम चालेको हुनाले सम्भावित जोखिमबाट बचाउन सफल भएको बताउनुभयो। उहाँले देशका जिम्मेवार राजनीतिक दलबाट तरङ्ग पैदा गर्ने र पार्टी फुटाउने जस्ता कार्य गर्न नहुने उल्लेख गर्नुभयो। सोच विचारलाई बदलेर फराकिलो क्षितिजबाट हेर्नुपर्ने स्थिति आएको छ। अहिलेको वैश्विक सङ्कटले धेरै प्रकारका अवसरहरू लिएर आएको छ भन्ने कुराप्रति पनि चनाखो हुनुपर्ने बेला आएको छ। नेपालले अब कृषि उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्ने देखिन्छ। मन्दीबाट उत्पन्न हुने सबै प्रकारका चुनौती सामना गर्ने रणनीति तयार अनिवार्य छ। नयाँ चुनौतीको सामना गर्न सरकारले देशका सबै राजनीतिक दल, विज्ञ, विशेषज्ञ समेतको एकीकृत राय सुझाव लिँदै अगाडि बढ्नुपर्ने छ र सरकार त्यसै दिशामा अगाडि बढ्नेछ भन्ने विश्वास छ। अध्यक्ष महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको गतिमा छौँ। 21औं शताब्दीको लोकतन्त्र समावेशी लोकतन्त्र हो। भिन्न आस्था र विचारलाई सम्मान गर्दै प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्नु नै 21औं शताब्दीको लोकतन्त्र हो। कांग्रेसका राष्ट्रिय सभाका नेता राधेश्याम अधिकारीले कोरोना भाइरस जोखिम नियन्त्रण र रोकथामका लागि आवश्यक औषधिको व्यवस्था र परीक्षणको दायरालाई फराकिलो तुल्याउन सुझाव दिनुभयो। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने कदमले सरकारले लोकप्रियता ह्वात्तै घटाएको बताउँदै उहाँले यस्ता विषय लोकतन्त्र र संविधान विपरीत भएको टिप्पणी गर्नुभयो। सरकारले गरेका काममाथि नागरिकका तीखा टिप्पणी सुन्न नसक्ने, संयम देखाउन नसक्ने, असहनशील हुने कार्यले सरकार कतै लोकतान्त्रिक, अधिनायकवादी एवं निरङ्कुश बाटो लाग्न लागेको त होइन भन्ने सवाल जनमानसमा उठेको छ। एकातिर लाग्न नसक्ने कानुन लगाएर
व्यक्तिको स्वतन्त्रता अपहरण गरिँदो छ भने अर्कातिर सरकार समर्थकले गर्न नहुने काम गरेकोमा छुट पाउँदै आएका छन्। केही समय पहिले काठमाडौँ प्रेस.com ले छापेका स्वास्थ्य सम्बन्धी समाचार सम्पादकले थाहा नपाउँदै अनलाइनबाट गायब पारियो। पछि हल्ला खल्ला हुँदा वेबसाइट डेभलपरले र प्रधानमन्त्रीका सञ्चार विज्ञकै पहलमा उक्त समाचार हटाइएको जानकारी हुन आयो। तर ती वेबसाइट डेभलपर प्रधानमन्त्रीका सञ्चार विज्ञमाथि कुनै कारबाही भएन, गुपचुप पार्ने काम भयो। सांसद प्रमिला कुमारीले भारतसँग सिमाना जोडिएका जिल्लामा कोरोना भाइरसको जोखिम बढ्दै गएकाले आवश्यक रोकथाम र सतर्कता उचित अपनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकले पहिलो संविधान सभा सदस्य प्राध्यापक डाक्टर विश्वनाथ प्रसाद अग्रवाल र शिवनारायण उरावको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 28 गते अपराह्न 1 बजे बस्नेछ। प्रहरीले सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण प्रकरणमा नेकपाका सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध अनुसन्धान सुरु गरेको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले डाक्टर सुरेन्द्र यादवको उजुरीका आधारमा जाहेरी दर्ता गर्न काठमाडौँ प्रहरी परिसरलाई चिठी लेख्न साथ यो प्रकरणमा कारबाही सुरु भएको हो। सुरुमा काठमाडौँ प्रहरी परिसरले जाहेरी लिन नमानेपछि सांसद यादवले सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत जाहेरी दर्ता गराउनुभयो। सरकारी वकिल कार्यालयको चिठीपछि जाहेरी दर्ता भएको र घटनाको अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। सांसद यादवको दाबी सही भएको संकेत देखिए प्रहरीले विस्तृत अनुसन्धान सुरु गर्नेछ। त्यस्तो अवस्थामा आरोपितहरू पक्राउ पनि पर्न सक्नेछन्। अनुसन्धानमा थप प्रमाण नभए पक्राउ परेर हिरासतमा बसेकालाई पनि प्रहरीले सरकारी वकिललाई मुद्दा नचलाउन राय दिन सक्छ। उता अपहरणको विषय सँगै संसदमा प्रवेश गरेको छ। संसदको बर्खे अधिवेशनमा मुख्य विपक्षी कांग्रेस र एकीकृत पार्टी जसपाले यो विषय उठाएका हुन्। सत्ताधारी दल नेकपाले भने संसदमा पनि त्यसको बचाउ गरेको छ। यो विषय मानव अधिकार आयोगमा पनि पुगिसकेको छ। पीडित र आरोपित दुवै पक्षबाट मानव अधिकार आयोगमा छानबिनका लागि उजुरी परेको छ। नेपालमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार फेरि अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। नयाँ थपिएका कोरोना संक्रमितमा 16 वर्षीय पुरुष रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। उहाँका अनुसार हाल नेपालमा कोरोना संक्रमितको संख्या 102 पुगेको छ, जसमा 74 जना पुरुष छन् भने 28 जना महिला रहेका छन्। डाक्टर विकास देवकोटाका अनुसार कुल संक्रमित मध्ये कोरोना निको हुनेको संख्या 30 जना पुगेको छ। उहाँले कोशी अस्पतालमा उपचाररत 8 जना निको भएर शुक्रबार डिस्चार्ज भएपछि नेपालमा कोरोना निको हुनेको संख्या 30 पुगेको जानकारी दिनुभयो। डाक्टर देवकोटाका अनुसार पीसीआर विधिबाट हालसम्म 15,492 वटा नमुना परीक्षण गरिएको छ। यस्तै आरडीटी विधिबाट 54,531 वटा नमुना परीक्षण गरिएको छ। धनगढीकी कोरोना संक्रमित उपचारपछि घर फर्किएसँगै सुदूरपश्चिम प्रदेश कोरोना संक्रमित मुक्त भएको छ। लगातार 2 पटकसम्म रिपोर्ट नेगेटिभ आएपछि ती संक्रमित महिलालाई अस्पतालबाट घर पठाइएको हो। 35 दिनदेखि सेती अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका वडा नम्बर 5 की 34 वर्षीय महिलाको 6 पटकसम्म गरिएको स्वाब परीक्षणमा कोरोना रिपोर्ट पोजिटिभ आएकोमा पछिल्लो 2 पटक गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएको हो। ती महिलासँगै भर्ना भएका 2 जना, अगाडि भर्ना भएका 1 जना र उनीभन्दा पछाडि भर्ना भएकी 1 महिला गरी 4 जना कोरोना संक्रमित भने सेती अस्पतालबाट यसअघि डिस्चार्ज भइसकेका छन्। यो सँगै सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना देखिएकोमा सबै निको भएर घर फर्किसकेका छन्। समाचारको क्रम जारी नै छ। एकैछिन व्यावसायिक विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको त्रास र लकडाउनका बेला सुकुम्बासी बस्तीको हालत के होला, धेरैको जिज्ञासा हुन सक्छ। सामान्य नागरिकलाई छाक टार्ने चिन्ता छ भने सुकुम्बासीहरू झन् के खाएर बसेका होलान्। तर काठमाडौँ उपत्यकाको बागमती र विष्णुमती किनारका सुकुम्बासी बस्तीको दृश्य भने अनपेक्षित देखियो। यहाँका सुकुम्बासीहरू चाहिँ घर गएछन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीको सङ्क्रमणको जोखिम रोकथाम कसरी गर्ने सबैमा चिन्ताको विषय बनेको छ। लामो समयदेखिको लकडाउनका कारण काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा बस्नेहरू समस्यामा परिरहेका छन्। खास गरी मजदुर तथा विपन्न वर्ग लकडाउनको चरमको मारमा परेका छन्। सामान्य मान्छेलाई गुजारा कसरी चलाउने भन्ने चिन्ता बढिरहेको छ। वास्तविक मजदुरी गरेर बिहान साँझको छाक टार्नेहरू भोक प्यास सहन नसकेर कयौँ किलोमिटरको बाटो पैदल दूरी तय गर्दै थात्थलो फर्किन बाध्य बने। काठमाडौँबाट दूरदराज पैदलै हिँडेर गएका कयौँ घटनाहरू सार्वजनिक हुँदा काठमाडौँको बागमती तथा विष्णुमती किनारमा बस्दै आएकाहरूलाई भने त्यस्तो हतारो अथवा बाध्यता देखिएन। उनीहरू भने सामान्य अवस्थामै जस्तो निष्फिक्री रूपमा बसेको देखियो। कोही टिभी हेर्न छिमेकीकोमा घुसेको त कोही आफन्तकोमा बस्न गएको पाइयो। यही बीच कुरा फरक पनि सुनियो। ढोकामा तालचा लगाएर सिङ्गो परिवार नै बोकेर गएकाहरू कहाँ गए? फ्याट्ट जवाब नआए पनि घर गएका भनेर कसैले कुरो चुहाइहाले। ओहो, सुकुम्बासीको पनि घर? यति मात्र होइन, अधिकांशको घर अगाडि 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीहरू देखिए। दृश्यमा देखिएका यी छाप्राहरू अधिकांश ताला लगाइएको छ। ताला लागेका छाप्राका मानिसहरू कहाँ गए भन्ने जिज्ञासाको जवाब घर गएका नै भन्ने आउँछ। बस्तीमा भेटिएका कहिले अफ द रेकर्ड हामीलाई भने धेरै त तराईतिरै फर्किए, अर्थात् घर गए। तलतिर गए मात्रै हो, यहाँतिरको त कोहीको त गइरहेकै होला, गएकै होला होइन। कोही गएको छ देख्नु भएको छ तपाईँले? कोही थाहा छ तपाईँलाई? तलतिर चाहिँ यो बस्तीबाट तलतिर चाहिँ कोही गएकै होला। मैले चाहिँ यहाँतिरको छिमेकीको चाहिँ कतै गएको छैन। ए 14 अञ्चल 50 जिल्लाको कहाँको, तराईको, 70 72 जहाँको मान्छे पनि छ नि यहाँ। अब नामै सुकुम्बासी। सुकुम्बासी भन्दै 1400 सुकुम्बासी परिवारले जग्गा अतिक्रमण गरेर बसेको कुरा बेला बखतमा आइरहन्छ। सुकुम्बासी समस्या समाधानको विषय सरकारको लागि टाउको दुखाइको विषय र नेताको चुनाव जित्ने गतिलो रणनीति बनेको छ। तर यो दृश्यले नदी किनारका छाप्रामा बस्नेहरू कस्ता र कुन कोटिका सुकुम्बासी हुन् भन्ने प्रश्न जन्माएको छ। यसअघि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पनि तीमध्ये 90% गैर सुकुम्बासी रहेको भनेको थियो। सरकारले सुकुम्बासी समस्या समाधान आयोग नै बनाए पनि उनीहरू को हुन् नै भन्ने चिन्न सकेको छैन। सुकुम्बासीकै हकमा काम गर्ने लुम्बन्ती जस्ता कयौँ गैर सरकारी सङ्घ संस्थाले विदेशी डलर पनि खर्चिए, तर त्यसको अहिलेसम्म पनि हिसाब किताब भएको छैन। सुकुम्बासी बस्तीमा बसेर भूमिगत राजनीति गर्दै आएका कुमार पौडेल हत्या अहिले सरकारलाई टाउको दुखाइको विषय बनिरहेको छ। नाइस समाचारका लागि क्यामेरामा जयराम थापाका साथ हेम्डी मगर, काठमाडौँ। आफ्नो मुलुक फर्किने व्यवस्था गर्न माग गर्दै सिंहदरबारको मूल गेट अघि धरना दिन पुगेका चिनिया नागरिक र प्रहरी बीच झडप भएको छ। निषेधित क्षेत्र र त्यसमाथि पनि लकडाउनको समयमा प्रदर्शन गर्न थालेपछि प्रहरीले रोक्न खोज्दा उनीहरू प्रहरीमाथि जाइ लागेका थिए। त्यसक्रममा महानगरीय प्रहरी ब्रिज सिंहदरबारका डीएसपी हरिबहादुर बस्नेत र एक प्रहरी जवान घाइते भएका छन्। प्रहरीसँगको झडपमा 4 जना चिनिया नागरिक पनि घाइते भएका छन्। 40 जना भन्दा बढी रहेका उनीहरू वी वान्ट टु गो ब्याक होम लेखिएको प्ले कार्ड बोकेर सिंहदरबारको मूल गेट अगाडि धरना दिन पुगेका हुन्। यसअघि उनीहरूले स्वदेश फिर्ता जान पाउनुपर्ने भन्दै नेपालस्थित चिनिया दूतावाससँग आग्रह गरेका थिए। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभिन्न मुलुकमा अलपत्र परेका र विदेशबाट फर्कन चाहेका नेपालीलाई तत्कालै स्वदेश फर्काउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको बैठकले नेपाल फर्काएपछि उनीहरूलाई नेपालमा कहाँ कसरी राख्ने सो सम्बन्धी कार्य अविलम्ब गर्न पनि निर्देशन दिएको छ। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई सुरक्षित तवरबाट तत्काल नेपाल फर्काउन सर्वोच्च अदालतले दिएको परमादेशको परिपालना गर्न पनि सरकारलाई निर्देशन दिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। यसैगरी बैठकले लकडाउनको समयमा स्वदेशभित्र रहेका मजदुरले भोग्नु परेको समाधान गर्न र ती मजदुरलाई आवश्यक सहयोग उनीहरूको खाना
तथा बस्ने प्रबन्ध मिलाउन पनि निर्देशन दिएको छ। बैठकमा श्रम मन्त्री रामेश्वर राय यादवले नेपाल आउन चाहने नेपालीहरूको तथ्याङ्क सङ्कलनको कार्य जारी नै रहेको बताउनुभयो। हामी बोलाउनेछौँ, 24 गते बैठक हुन्छ र पर्सि हुने श्रम र प्रयास मन्त्रीले बोलाउँदाखेरि सबै मानिसहरू मेरो के निवेदन छ भने सम्बन्धित विषयमा मात्र यहाँहरूले आफ्नो अवधारणा जिज्ञासा राख्नुहुनेछ र श्रम सम्बन्धी के कस्तो गर्नुपर्ने ती विषयमा पनि मानिसहरूले अध्ययन गरेर र पर्सिको विषयमा चाहिँ श्रम सम्बन्धी कुरामा आफ्नो जिज्ञासा विषयवस्तुभन्दा बाहिर हामी नजाने। र पर्सि हुने श्रम र प्रयास मन्त्रीले बोलाउँदाखेरि सबै मानिसहरू मेरो के निवेदन छ भने सम्बन्धित विषयमा प्रहरीसँगको झडपमा 4 जना चिनिया नागरिक र प्रहरी उहाँले नेपालमा ल्याइसकेपछि उनीहरूलाई प्रदेशमा नै तालिमका साथै रोजगारीको व्यवस्था गर्ने पनि जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले विदेशमा रहेका नेपालीहरूको अवस्था दयनीय हुँदै गएको भन्दै नेपालमा स्वास्थ्य जाँच गर्ने पूर्वाधार बनाएर स्वदेश ल्याउनुपर्ने धारणा राखेका थिए। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल सरकारले लागू गरेको लकडाउन 46औं दिनमा पुगेको छ। शुक्रबारदेखि सरकारले जारी गरेको 6औं चरणको लकडाउन सुरु भएको हो। सरकारले नेपालमा कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै पहिलो पटक चैत 11 गते बिहान 6 बजेदेखि चैत 18 बिहान 6 बजेसम्म लकडाउन घोषणा गरेको थियो। सरकारले बुधबार 6औं पटक जेठ 5 मध्यरातसम्मका लागि लकडाउनको अवधि थप गरेको छ। शहरका भित्री सडकमा भने केही तरकारी एवं खाद्य पसलहरू खुलेका छन्। मन्त्री परिषद बैठकले लकडाउन जेठ 5 गतेसम्म जारी राख्ने निर्णय गर्दै शर्तसहित केही खुकुलो बनाएको हो। शर्तसहित औषधि जन्य वस्तुको उत्पादन, बिक्री वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण, निर्माणजन्य सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषिजन्य वस्तु उत्पादन र बिक्री वितरण गर्न पाउने निर्णय गरेको छ। सरकारको निर्णयसँगै शुक्रबारबाट सवारी चाप ह्वात्तै बढेको छ। उपत्यकामा शुक्रबार बिहान सवारी दुर्घटनामा 1 जनाको मृत्यु भयो भने ट्राफिक व्यवस्थापनमा समेत कठिनाई भएको महानगरीय ट्राफिक प्रहरी प्रवक्ता जीवन कुमार श्रेष्ठको भनाइ छ। सरकारले निर्णय गरेर विभिन्न उद्योग धन्दाहरू सञ्चालन गर्ने, विभिन्न शर्तमा बसेर सञ्चालन गर्ने भनेर जुन निर्णय भएको छ, त्यसै अनुसार केही सवारी साधन चाहिँ बाटोमा थप देखिएको चाहिँ हो। लकडाउन खुकुलो भएपछि सडकमा सवारी साधनको संख्या पनि बढेको छ। प्रहरीले उनीहरूलाई विभिन्न चोकहरूमा चेक जाँच गरेर पाउने गरेको छ। लामो समयपछि लकडाउन खुकुलो पारिएपछि सर्वसाधारणले भने राहत महसुस गरेका छन्। अब सकेसम्म घरबाट बाहिर ननिस्कौँ, काम परे मात्रै निस्कौँ, अब काम पनि अति आवश्यक कामै परोस् अनि मात्रै निस्कौँ। कोरोना भाइरसको संक्रमणको जोखिम अझै कम नआएकाले अनावश्यक रूपमा बाहिर हिँडडुल नगर्न चिकित्सकहरूको सुझाव छ। कोरोना संक्रमितको उपचारका लागि नेपाली सेनाले छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा सम्पूर्ण तयारी पूरा गरेको छ। सेनाले कोरोनाका सम्भावित बिरामीको पहिचान, परीक्षण, आइसोलेसन सहित चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्नुपर्ने, संक्रमितको उपचारमा गर्नुपर्ने तयारी पूरा गरेको हो। छाउनी स्थित अस्पताल प्रवेशदेखि नै उच्च सतर्कताका साथ उपचार गर्ने व्यवस्था मिलाइएको छ। अस्पताल प्रवेश गर्नुअघि प्रवेशद्वारमा 2वटा स्वचालित धारा जडान गरिएको छ, जहाँ पानी खोल्न र बन्द गर्न हातले छुनुपर्ने छैन। सेनाले यसअघिदेखि नै अनिवार्य रूपमा साबन पानीले हात धोएर मात्र अस्पतालमा प्रवेश गराउँदै आएको छ। हात धोएर अस्पताल प्रवेश गर्नेको प्रवेशद्वारमा नै थर्मल गनद्वारा तापक्रम नाप्ने प्रबन्ध मिलाइएको छ। बिरामी तथा सेनाका कर्मचारी प्रवेश गर्ने भएकाले प्रवेशद्वार उच्च सावधानी अपनाएको महासेनाकी डाक्टर सुनिता पन्तले बताउनुभयो। सरकारको निर्देशन अनुसार नै फिभर क्लिनिक सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। कोरोना भाइरस डिजिज 2019 को एपिडेमिकको समयमा श्री वीरेन्द्र अस्पताललाई एउटा नन कोभिड अस्पतालमा रही फिभर क्लिनिक सञ्चालन गर्ने जिम्मा पाएको छ।
सशस्त्र प्रहरी अस्पताल बलम्बुमा डिप्लोय गरिएको छ र सशस्त्र प्रहरी अस्पतालको पर्सनललाई पनि इनपेसेन्ट र आउटपेसेन्ट सेवा दुइटै प्रदान गर्दै आएको छ। कोभिड अस्पतालहरू ओभरवेल्म भई सर्ज क्यापासिटी बढाउनु पर्ने अवस्थामा यस अस्पताललाई पनि कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नको लागि 100 शय्याको तयारी गरिएको छ, जसमा 80वटा आइसोलेसन र 20वटा आइसियु बेडको हामी तयारी गरिरहेका छौँ। कुनै बिरामीलाई कोरोना संक्रमण भएको शंका लागे क्लिनिकसँगै रहेको स्वाब बुथबाट स्वाब झिक्ने र परीक्षणका लागि पठाउने व्यवस्था मिलाइएको छ। सैनिक अस्पताललाई यो स्वाब बुथ महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले उपलब्ध गराएको हो। नयाँ समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व जगत कोरोना भाइरसको संक्रमणबाट बस्न अनेकौं प्रयत्न गरिरहेको छ, तर कोरोनाको उद्गम मानेको चीनमा भने मान्छेहरू धमाधम काममा फर्किन थालेका छन्। कयौं चीनियाहरूले लामो समयको एकान्तवासबाट काममा फर्किन पाएपछि खुसियाली मनाएका छन् भने केहीले त साथीभाइसँग सँगै खाना खाने धोको पूरा गरेका छन्। चीनमा फेब्रुअरी महिनाका अधिकांश दिन 10औं लाख जागिरेले घरबाटै काम गरिरहेका थिए। कयौंको निम्ति त्यो नयाँ अनुभव थियो। अहिले भने ती घरमै बसेर काम गर्ने मध्येका केही कार्यालय फर्किएका छन्, तर घटेको कारोबारका कारण केही कम्पनीहरूले कामको समय र तलब घटाइदिएको बताइन्छ। धेरैले व्यापारलाई पुरानै लयमा फर्काउने प्रयासमा पहिले भन्दा बढी समय काम गरिरहेका छन्। मानिसहरूलाई खर्च गर्न प्रोत्साहित गर्ने उद्देश्यले चीनभरि नै अधिकारीहरूले 2.5 दिन बिदाको प्रस्ताव गरेका छन्। स्वास्थ्य अधिकारीहरूलाई भने संक्रमणको सम्भावित दोस्रो लहर आउने चिन्ता छ र पछिल्लो समय चीन कोरोनाको उत्पत्तिबारे विश्व स्वास्थ्य संगठन WHO लाई अनुसन्धान गर्न दिन तयार समेत भएको छ। कुनै पनि हालतमा अनुसन्धान गर्न नदिने अडान कसेको चीन अहिले आएर वैज्ञानिक तवरबाट गर्ने भए अनुसन्धान गर्न दिन राजी भएको हो, तर यो विषयलाई राजनीतिक रङ दिने हो भने मान्य नहुने शर्त WHO सामु तेर्स्याएको छ। अब खेल समाचार। लन्डन क्लब न्युक्यासल युनाइटेडले ब्राजिलका मध्यपंक्ति हस्ती फिलिप कौटिन्होका लागि मोटो रकम खर्चिने भएको छ। बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्दै आएका कौटिन्होका लागि न्युक्यासलले 70 मिलियन पाउन्ड खर्चने भएको हो। स्पेनी पत्रिका मुन्डो डिपोर्टिभोले न्युक्यासलको प्रस्तावलाई बार्सिलोनाले स्वीकार गरेको समेत जनाएको छ। साउदी अरेबियाको लगानी भित्रेपछि न्युक्यासलले ठूलो खेलाडी अनुबन्धनको तयारी गरिरहेको छ। कोरोनाका कारण क्लबमा देखिएको आर्थिक सङ्कटले बार्सिलोना जर्मन क्लब वारेन म्युनिखमा लोनमा खेलिरहेका कौटिन्होलाई बेचेर तयार भएको हो। कौटिन्होलाई सन् 2018मा बार्सिलोनाले लिभरपुलबाट 142 मिलियन पाउन्डमा अनुबन्ध गरेको थियो, तर बार्सिलोनामा 27 वर्षीय कौटिन्होले प्रमाणित गर्न सकेनन्, जसको कारण यस सिजन बार्सिलोनाले उनलाई लोनमा जर्मन क्लब वारेन पठाएको थियो। वारेनमा भने उनले यो याम उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। खेल समाचारसँगै हामी नयाँ समाचारको अन्तिममा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। संसदको बर्खे अधिवेशन आरम्भ। पहिलो दिन कोरोना भाइरसदेखि सांसद अपहरण र प्रधानमन्त्रीको राजीनामासम्मका कुरा उठे। नेपालमा थप 1 जनामा कोरोना संक्रमण देखियो। कुल संक्रमितको संख्या 102 पुग्यो। पीसीआर विधिबाट 15,500 र आरडीटीबाट 54,000 बढीको नमुना परीक्षण। स्वदेश फर्किन पाउनुपर्ने माग राख्दै सिंहदरबारको मूल गेटमा चिनियाको प्रदर्शन। प्रहरीमाथि जाई लागेपछि प्रदर्शनकारी नियन्त्रणमा। कोरोनाको उद्गम मानिएको चीनमा जनजीवन सामान्य बन्दै। सरकारी कर्मचारी र कारखानाका मजदुरहरू काममा फर्किन थाले। र न्युक्यासलका युनाइटेडले ब्राजिलका हस्ती कौटिन्होलाई मोटो रकम खर्चिने। आर्थिक सङ्कटले बार्सिलोना खेलाडी बेच्ने तयार।
हवस् त नाइस समाचार अहिलेलाई यति नै। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।